हामी आज हाम्रो पार्टीको नेताहरूले छलफल गर्दै हुन्छ, बैठक गर्दै हुन्छ, हामी भनिरहेका छौँ कि सम्भव हुन्छ यदि सकिन्छ भने यही पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्नेछ र नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिले सकिन्छ भने अहिले हामीले सरकार बनाएर हामीले 6-8 महिना 1 वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भ्वाङ पार्नुभएको छ ती भ्वाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कङ्ग्रेसले जनताको बिचमा केही कुराहरूको सङ्कल्प गरेर ती सङ्कल्पहरू पुरा गर्ने काम हामीले गर्नुपर्छ। तर यो बिचमा नेपाल कम्युनिस्ट पार्टीको नाममा जुन म्यान्डेट उहाँहरूले पाउनुभयो त्यो म्यान्डेट अस्तिको सर्वोच्च अदालतको फैसला र त्यो फैसलालाई उहाँहरूले स्वीकार गरिसकेपछि सकियो। त्यसैले यो संसदमा सरकार चलाउने म्यान्डेट पाएको पार्टी छैन, हामीले प्रतिपक्षमा बस्ने म्यान्डेट पायो। तर यो क्राइसिसको बेलामा अब हामीले सम्हाल्नु पर्नेछ, हामीले सम्हालेर यसलाई निकास दिने, निकास दिएर देशलाई चुनावमा लिएर जाने र त्यो चुनावबाट नयाँ म्यान्डेट प्राप्त गर्ने। यो बिचको समयमा हामी चलाउनु पर्छ किन भनिरहेका छौँ, यो बिचको समय प्रधानमन्त्री ओलीले देशको जनजीविकासँग जोडिएको शिक्षा स्वास्थ्य तपाईँका मुद्दा जनतासँग जोडिएका कुनै पनि मुद्दामा उहाँले काम गर्ने होइन। त्यत्रो 3 वर्ष सम्पूर्ण अनुकूलता प्राप्त गर्दा त गर्नु भएन भने अहिले यसलाई फकाएर त्यसलाई फकाएर ल्याएर जोड घटाउ मिलाएर चलाएको सरकारबाट गर्ने होइन, राज्यका अरू बाँकी रहेका संयन्त्रहरू कब्जा गर्ने मात्रै, राज्यका बाँकी रहेका अन्य संयन्त्रहरूलाई सम्पूर्ण रूपमा आफ्नो दबाब र प्रभावमा राखेर नेपालको डेमोक्रेसीलाई यसलाई भित्रैबाट यसलाई खोक्रो बनाउने हो, यसलाई कमजोर बनाउने हो र नेपालमा नाम मात्रको निर्वाचन हुने अवस्था बनाउने हो। प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा अझै अहिले शासन सत्ता दिइराख्ने कुरा भनेको नेपालमा इलेक्सन हुने तर नाम मात्रको इलेक्सन हुने ठाउँमा पुर्याउने हो।